गुड मर्निङ सबैजनालाई। हाम्रो यहाँ स्टेजिङको लागि रेडी गर्दैछ। यो क्यान्टिलिभर साइड जो यसलाई क्यान्टिलिभर साइड भन्छ। अनि गाइस यहाँको स्टेजिङ सुरु हुँदैछ। अनि गाइस हाम्रो यहाँ तक चाहिँ पाइप खराब भइसक्यो। हरिजन्टल पाइप बन्न सुरु भइसक्यो। यो भर्टिकल पाइपमा यसलाई भर्टिकल भन्छ, जो खरा हुन्छ त्यसलाई भर्टिकल, जो सुताएर लगाएको जस्तो क्रसमा त्यसलाई हरिजन्टल भन्छ। त्यो लगाउन सुरु गर्दैछ। त्यो माथिको नि पाइप बानिसक्यो। हेर्नु गाइस यति भइसकेको छ हाम्रो स्टेजिङ यो क्यान्टिलिभर साइडमा। तब यसको माथि युजेक, उसको बाद आइएसएमबी, उसको सेट्रिङ प्लेट लगाउनु बाँकी छ। त्यो भोलिबाट लगाउन सुरु गर्ने। अनि अझै यसमा यदि ब्रेसिङ बाँकी छ। त्यसो तलबाट भर्टिकल पाइप यस्तो दिन्छ, एउटा छोडेर यस्तो चाहिँ भर्टिकल पाइप दिन्छ ब्रेसिङको लागि। यहाँ जस्तो सेट्रिङ प्लेट छ त्यस्तो यहाँ पनि सेट्रिङ प्लेट आउँछ माथिबाट। त्यसको लामै सरियाहरू आउँछ। यता चाहिँ फुटपाथ भन्छ। यो जग्गा चाहिँ क्यान्टिलिभर साइडमा फुटपाथ हुन्छ, त्यो मान्छेहरू हिँड्नलाई। त्यो सब देखाएको छु। पहिला यसमा चाहिँ ब्रेसिङ र यो चाहिँ उसको आइएसएमबी, उसको सेट्रिङ लगाएको बाँकी छ। यताको क्यान्टिलिभर साइडमा चाहिँ खत्तम भइसकेको छ स्टेजिङ गरेर। अब उता पारी चाहिँ गर्ने, त्यसको तयारी गर्दैछ। यहाँको देखाएको छु। हेर्नु गाइस यहाँको क्यान्टिलिभर साइडमा सुरु गर्नको लागि रेडी गर्दैछ, साफसफाइ चल्दैछ। आज यहाँको सुरु गर्ने। उता कता भइसकेको छ। सिर्फ ब्रेसिङ र युजेक, आइएसएमबीहरू, सेन्टिमिटरहरू लगाउनु बाँकी छ उता। आज यताको सुरु गर्दैछ। हेर्नु गाइस सुरु हुँदैछ। एउटा पाइप लगाउन सुरु हुँदैछ। अस्ति पुरा उता लगाएको छ। पाइप यतिसम्म खराब भइसक्यो। वेल्डिङ मार्दै खडा गर्नुपर्छ यसलाई। प्रोसेस चाहिँ सेमै हो स्टेजिङको। त्यताको कस्तो क्यान्टिलिभर साइडमा स्टेजिङ गरेको थियो सेमै हो। त यो चाहिँ पुरा बन्ने गलो देखाएको छ तपाईँहरूलाई म। हेर्नु गाइस त्यो क्रसमा जो दिँदैछ त्यो ब्रेसिङ भन्छ। यहाँबाट दिँदैछ ब्रेसिङ। यस्तो दिँदैछ यो, यसलाई भन्छ ब्रेसिङ। किन यसले सप्लाई, यो ब्रेसिङ दियो भने यसले सबलाई पक्रेर राख्छ, जक्रेर राख्छ। लास्टसम्म जान्छ यो ब्रेसिङ। उसको बाद फेरि यो लास्टमा जो यो किनारमा छ त्यसमा क्रस यस्तो दिने। सब तरहको ब्रेसिङ क्रसमा पनि। हेर्नु गाइस हान्सको सेट्रिङ प्लाई लगाएको छ यस्तरी। यहाँ पनि लगाने यस्तरी आउँछ हर जग्गा पेकिङ। यो गेप छ त्यसमा पनि लगाएको छ, सबमा लगाएको छ। यो हाम्रो सब, तर यो हाम्रो जस्तो त हेर्नु मस्त छ उस्तो फिटफाट। साथ यता पनि काम चल्दैछ क्यान्टिलिभर साइड। सब काम चल्दैछ आज, ब्रेसिङ, पेकिङ सबै। अनि यता कटिङहरू चल्दैछ। हेर्नु गाइस मन्दिरको पनि प्यान हुँदैछ। पुटिन लगाउँदैछ मन्दिरमा। लोकेसन हो कास्पी ब्रिज। ब्रिजको सामने छ मन्दिर पनि। हेर्नु गाइस हान्सको त्यो पेकिङको लागि यहाँ प्लाई काटिङ हुँदैछ। त अहिले मेजरमेन्ट गर्दैछ मिस्त्री दाजुहरूले। हाम्रो मिस्त्री दाजु हो अनि उहाँ पनि मिस्त्री हो। 3 जना छ। अनि हाम्रो सोम सरे कटिङ होला, ऊ चाहिँ काठ पन्टर होला,
अनि हाम्रो मिस्त्री हो मिस्टर दाजु। अनि यहाँ चाहिँ हाम्रो बोजूहरू केलाम साफ गर्दैछ, केलाम बनाउँदैछ। किन यो बनायो भने उता बान्नेवालालाई लगानेवालालाई सजिलो हुन्छ। हेर्नु गाइस, यो ज्याक पनि बिछाउन सुरु गर्दैछ। यसलाई भन्छ यो ज्याक। पैसा यो ज्याक देखाइदिनु। यसलाई भन्छ यो ज्याक। यस्तो बनाएर लगाउनुपर्छ। अनि यसको माथि आइएसएमबी आउँछ यस्तरी, अनि त्यसको माथि फेरि प्लेट आउँछ यस्तरी। सब लगाएको छ। त्यो चाहिँ काफी ब्रिज हो गाइस। गाइस यतिसम्म पुगिसक्यो हाम्रो स्टेजिङ। हेर्नु क्यान्टिलिभर साइड र उताको चाहिँ कम्प्लिट भएको छ। हेर्नु गाइस, यसरी गर्नुपर्छ। पुरा तागत लगाएर केटाहरूले थिच्छ। हेर्नु गाइस, यहाँ चाहिँ यस्तरी ब्रसिङ गर्दैछ क्रसमा। उहाँ लास्ट तक गर्छ यस्तरी पाइप। यो एउटा क्रसमा जो ए डिजाइनको हुन्छ। सापहरू पनि आएको छ त्यहाँ, वाइस सापहरू छ। यो हाम्रो यो मोटोहरू डल्लो देख्नेहरूलाई चाहिँ वाइस साप हो। एउटा जय सापहरू छ। ठीक है। हेर्नु गाइस, क्यान्टिलिभर साइडको काम हुँदैछ। कति बढ़िया देख्दैछ। पुरा सुतामा लगाएर गर्दैछ। सुतामा लगाएर बान्दैछ। हेर्नु लाइनमा मिलाउँदैछ सुतामा। हेर्नु गाइस, यहाँको स्टेजिङ पनि कम्प्लिट हुन लाग्यो। लगभग भइसक्यो स्टेजिङ। अब भोलि आइएसएमबीहरू लगाने हो। उता साइडको त पुरा कम्प्लिट छ। र यहाँ मन्दिरको पनि पेन्टिङहरू हुँदैछ। यहाँ हेर्नु बहिनीले पेन्टिङ हुँदैछ। गेट पेन्टिङ भइसकेको छ। हाम्रो कामी दाजु पेन्टिङ गर्दैछ। कामी दाजु यता हेर्दैन अलिकति। हाम्रो कामी दाजु हो। अनि यहाँ हाम्रो भाउजू भाउजू हाम्रो भाउजू हो। बढियाले मार्दैछ पेन्टिङ। हेर्नु गाइस, यहाँ क्यान्टिलिभरको आइएसएमबी लगाउन सुरु भइसक्यो। यहाँ तक लगाइसकेको छ। लगाउँदैछ। हेर्नु गाइस, हाम्रो क्यान्टिलिभरको
यो स्टेजिङ र प्लेट लगाएर कम्प्लिट भइसक्यो। हेर्नुहोला जस्तो देख्छ यो क्यान्टिलिभर जो मान्छेहरू हिँड्नुलाई फुटपाथ भन्छ दुईपट्टि भइसकेको छ। अनि साथै साथ कर्भको पनि सेटिङ भइसकेको छ। यो लाइनलाई कर्भ भन्छ, यो लाइनलाई कर्भ भन्छ। यो पेकिङ पनि भइसकेको छ। पेकिङको प्लाई काटेर राखेको छ किनकि पानी पनि पर्दैछ, यसले प्लाई चाहिँ लगाएको छैन खराब हुन्छ भनेर। अब तिमीहरूलाई अर्को भिडियोमा देखाउँछु जो यसको सरिया भनेको, यो डेक स्ल्याबको सरिया भनेको। अब सरिया भन्नु बाँकी छ जो सोमबार या मङ्गलबारबाट सुरु गर्ने हामी। जो साइडबाट यस्तरी देख्छ बाहिरको स्टेजिङ। अप्रिल लास्टमा डेक स्ल्याबको पनि कास्टिङ हुन्छ। त अब नेक्स्ट भिडियो देखाउँछु तपाईँहरूलाई म यो डेक स्ल्याबको सरिया भनेको। जग्गा चाहिँ काशी ब्रिज।